नमस्ते, विजन नेपाल टेलिभिजनको प्रस्तुति विजन टक शोमा यहाँहरूलाई स्वागत छ। म कुञ्जर भट्टराई। सदा चाहिँ हामी यस कार्यक्रममा विभिन्न कला क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हास्य कलाकार लिएर उपस्थित भएका छौँ। आज हामीसँग हास्य कलाकार राजाराम पौडेल हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ। आजभोलि भनेको म अहिले भर्खर झन्डै 43 दिन नवलपरासीको त्रिवेणी धाममा बसेर त्यहाँ एउटा फिल्मको सुटिङ गरेर आएको। त्यो सुटिङ सबै त्यहीँ सिद्ध्याउने भनेको अहिले लास्टमा शीतलहरले धोका दिएर 2 दिन जतिको काम भइसक्यो। त्यसमा मेरो एक सिन फसिया छ। कुन फिल्मको गर्नुभयो? यो बाँधा मायाले भन्ने। कस्तो खालको फिल्म हो यसको बारेमा? यो लभ स्टोरी हो। हजुर। अब यसलाई डाइरेक्सन गर्नुभएको छ सबित श्रेष्ठजीले, अनि नायकमा हुनुहुन्छ हाम्रो आर्यन अधिकारी। हजुर। नायिकामा हुन्छ हाम्रो 2012 मिस नेपाल सृष्टि श्रेष्ठ। फिल्म बाहेक अरू कसरी बितिरहेछन् दिनहरू? फिल्म बाहेक अहिले चाहिँ अब यो माघको झन्डै 3rd weeksम्म चाहिँ अब अलमोस्ट फ्री नै छु म अहिले। हजुर। यो माघको चाहिँ 22-23सम्म कसैको पनि केही पनि छैन अहिले सुटिङ। अब यो सायद केले गर्दाखेरि एउटा उसले गर्दाखेरि, अनि माघ 25 गतेदेखि फेरि बाढी नै छ। हजुर। अहिले बाँध बाँधेर राखे जस्तो भइरहेछ, अनि माघको 25 त्यो बाँध फुट्छ। म पहिला चापा जान्छु। हजुर। हाम्रो अशोक शर्माजीले एउटा फिल्म बनाउँदै हुनुहुन्छ, नाम राखिसकेको छैन, क्यारे नाम राखेको मैले थाहा पाउँदै अशोक शर्माजीको फिल्ममा झापा जान्छु। हजुर। अनि त्यहाँ झापामा मेरो सुटिङ सिद्धिएपछि अनि रामशरण पाठकजीको फेरि अर्को फिल्म छ। हजुर। अनि त्यसको लागि म फेरि पोखरा जान्छु। हजुर। त्यहाँ नि मेरो झन्डै 1 महिना जति लाग्छ। अनि त्यसपछि त्यो बिचमा अरू नि 1-2 वटा निकै व्यस्त हुनुहुन्छ, के छ यसको राज? दर्शकहरूको माया। हजुर। दर्शकहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, त्यही भएर अनि सबै निर्माता निर्देशकहरूले लिइरहनु भएको छ, बिजी भइरहेको छु। व्यस्त हुनुहुन्छ, नायकहरू भन्दा पनि व्यस्त हुनुहुन्छ भन्दा फरक नपर्ला। व्यस्त चाहिँ असाध्य व्यस्त छु। हजुर। अलिकति अब बाल्यकालतर्फ हामी लागौँ। बाल्यकाललाई कसरी सम्झनुहुन्छ यहाँले? बाल्यकाललाई सम्झिँदाखेरि मैले थाहा पाएँ अनुसार मलाई याद भएछ बाल्यकालमा म केटाकेटी नै थिएँ रे है। हजुर, केटाकेटी नै हुनुहुन्थ्यो रे। अब बढ्दै आयो, किशोर भयो, त्यसपछि अब अस्ति December 30 चाहिँ भर्खर मेरो एज पनि चेन्ज भयो। 16 पुगिन्। यस्तै छ, अब नेक्स्ट इयर 26 हुन्छु। यसरी मेरो एज चाहिँ नि 10-10 वर्षको जम्प हुँदै जान्छ। यो कुरो अलि बुझिएन नि यसको। अब तपाईँ हामी अहिले कता देशमा बसेका छौँ नि, नेपालमा छौँ नि, यहाँ सुटु कुरो केही नै हुँदैन। चाहे तपाईँ पोलिटिक्स हेर्नुहोस्, चाहे जेसुकै हेर्नुहोस्, जे पनि उल्टो उल्टो हुन्छ कि। अनि त्यही अनुसार मैले नि देशको परिस्थिति अनुसार उल्ट्याएर आफ्नो उमेरलाई चाहिँ ढालेको। बाल्यकालको कुरापछि हामी अलिकति तपाईँको यो कला क्षेत्रको सुरुवाती दिनतिर लागौँ। कसरी सम्झनुहुन्छ ती दिनहरू जब तपाईँले कला क्षेत्रमा प्रवेश गर्नुभयो? कला क्षेत्रमा मलाई याद भएसम्म म 8-9 वर्षको उमेर हुँदाखेरि नै ममा एउटा के एउटा कलाकार बन्छु भन्ने मनस्थिति बच्चा बेलामा मेरो भइसकेको थियो है। म त्यो स्कुलमा पढौँ, हाई स्कुलमा पढ्दाखेरि त्यो बेला एसे लेख्नु पर्थ्यो, अनि एसे लेख्दाखेरि चाहे जुनसुकै विषयको एसे भएपछि लास्टमा कन्क्लुजन भनेर म आई वान्ट टु बी एन एक्टर अर डक्टर भनेर लेख्थेँ है। म त्यो बच्चादेखिको एउटा धुन थियो, बच्चा कलाकार बन्छु भन्ने। त्यही भएर म 8 वर्षको उमेरदेखि नै म बाल कार्यक्रममा जाने गर्थेँ रेडियो नेपालमा। हजुर। त्यहाँ गीत कविता जोक्सहरू अनि नाटकहरू त्यसै गर्दै गर्दै गर्दै। कहिलेबाट सुरु भयो तपाईँको यात्रा? बाल्यकालको कुरा गर्ने हो भने म 2013 सालमा जन्मे, 8-9 वर्षको हुनुपर्छ, 21-22 सालतिरदेखि मैले रेडियो नेपालमा जान्थेँ। कसरी कस्तो हुन्थ्यो त्यो दिनहरू? कसरी तपाईँहरूलाई सहज हुन्थ्यो, असहज हुन्थ्यो? असहज
भन्ने होइन, त्यो किनभने कसैले कर गरेर घोट्याएर गर भने होइन, आफ्नो प्रेरणा चाहिँ कसलाई मान्नुहुन्छ तपाईँले त्यतिखेर कला क्षेत्रमा लाग्नुको लागि? त्यस्तो प्रेरणा दिने भन्ने कोही पनि छैन, म आफै आफै लाग्नु आफै मनबाट आएको, मेरो पुर्खा दर्शनमा कोही पनि छैन कलाकार लाइनमा, हजुर, मेरा साथीभाइहरू पनि त्यो कोही थिएन है कलाकार लाइनमा, म आफै के बच्चैदेखि जीवनको अविस्मरणीय पल सम्झनु पर्यो भने केलाई सम्झनुहुन्छ? अविस्मरणीय पल सम्झिनु पर्यो भने त सबभन्दा ध्रुव सत्य कहिले नबिर्सिने म जन्मेको दिन, म नजन्मिने त केही नै हुँदैन होइन, अविस्मरणीय पल त्यही त्यो जतिको अविस्मरणीय कोही पनि हुँदैन। हामी धेरै सिरियस कुरा पनि गर्दैनौँ, अब हास्य कलाकार हामीसँग उपस्थित हुनुहुन्छ भनेपछि यहाँको क्यारिकेचर नसुनि त हामी रहन सक्दैनौँ, केहीको क्यारिकेचर गरिदिनुहोस्। अब मै एउटा यस्तो कलाकार होला जसलाई जोक सुनाएर हँसा भन्ने आउँदैन, अब अरूको क्यारिकेचर गर भन्ने आउँदैन, म आफ्नै गर्छु, कसैको त्यो एक्टिङ चोर्ने त्यो गर्ने त्यो मैले जिन्दगी जान्दा पनि जान्दिनँ, मैले जान्दै जान्दिनँ वास्तवमा क्यारिकेचर इधर भन्ने, म जे गर्छु आफ्नै त्यो डायलग के हुन्छ त्यस अनुसार म अभिनय गर्छु, नत्र अरूको त्यो एक्टिङ क्यारिकेचर भन्ने मैले पनि अभिनय गर्ने भनेको एउटा पार्टनर हुनु पर्यो, डायलग हुनु पर्यो, त्यो डायलग पनि इन्काउन्टर उसले भन्नुहोस् उसले भन्नुहोस् त्यो भएर मजा आउँछ, अब एक्लै डायलग के भन्नु त म सम्झाइदिनु एक्चुअली कुन चाहिँ डायलग परे ए अब तपाईँ अहिले यो भिजन नेपाल भिजन नेपाल कार्यक्रममा मेरो अन्तर्वार्ता लिइरहनु भएको छ, अब यसै गरी तपाईँले विगतमा पनि धेरै कलाकारको लिइसक्नुभयो होला, अब आगामी दिनमा पनि लिनु होला, जे जति राम्रो गर्नुहुन्छ जसरी हुन्छ राम्रो गर्नुहोस् परेको म तपाईँ भाग्यमानी कलाकार हुन्छ तपाईँलाई, म चाहिँ अमेरिका पनि बसेर आउनुभयो सम्भवतः मैले बुझेअनुसार तपाईँ अमेरिका पनि बसेर आउनुभयो, अमेरिका बसेर आइसकेपछि यहाँले कला क्षेत्रमा धेरै काम पनि पाउनुभयो, केही कलाकारहरू थोरै अभिनय गर्न पाउनुभयो, उहाँहरू कता हराउनुको थाहा भएन, तर तपाईँ व्यस्त हुनुहुन्छ हजुर, यसलाई के सम्झनुहुन्छ तपाईँ? तपाईँले भने जस्तै भाग्यमानी हो, म यो भाग्यमानी हुनलाई सबैभन्दा पहिले दर्शकको माया पाउनु त्यो भाग्य हो, त्यो माया पाएपछि अनि भाग्य मान्नी हो, हजुर, त्यसैले यत्रो दर्शकको माया पाएछु म आफूले भाग्य मान्नै ठान्छु, अब 7 वर्ष बसेँ अमेरिका, अब त्यो 7 वर्ष नि कस्तो भयो भन्नु होला नि, अब म त अहिले कलियुगमा अमेरिका गएको होइन, यदि म त्यो रामचन्द्र भगवान्को जस्तै द्वापर युगमा त्रेता युगमा गएको थिएँ मेरो पनि 14 वर्षै वनवास हुन्थ्यो होइन, तर अहिले जेट प्लेनको सुविधा इधरउधरले गर्दाखेरि मेरो 7 वर्ष घटिया हो, नत्र म पनि 14 वर्षै वनवास गएको थियो। 7 वर्षको अवधिमा त धेरै उथलपुथल हुन्छ नि, नेपाल जस्तो देशमा परिवर्तन भइरहन्छ, तर तपाईँ 7 वर्ष अमेरिका बसेर आउँदा पनि तपाईँको कलाकारिता चाहिँ अगाडि बढिरह्यो। यस्तो छ, म अमेरिका बसे पनि त्यहाँ मैले आफ्नो कला छोडेको थिइनँ, हो फिल्म चाहिँ थिएन तर त्योभन्दा बाहेक एउटा हाम्रो वासिङटन डिसीमा एउटा रेडियो थियो, रेडियो दोभान भन्ने, हरेक आइतबार चाहिँ त्यहाँ हामीले प्रोग्राम गर्थ्यौँ, अनि त्यसमा चाहिँ नि हाम्रो अहिलेको चर्चित हाम्रो पत्रकार हाम्रो के अरे कस्तो नाम भ्यात्यरी सिधा कुरा जनतासँग रवि लामिछाने, कस्तो रवि लामिछानेजीले म मिलेर थाहै छैन भन्ने एउटा प्रोग्राम चलाउँथ्यौँ रेडियोमा, अनि रवि लामिछानेजी र म भएर एउटा प्रहसन पनि गऱ्यौँ जुन अति चर्चित भयो त्यो अमेरिकामा को भन्छ करोडपति भनेर, रविता बच्चन हुनुभयो, म चाहिँ त्यसमा करोडपति भाग लिने पार्टिसिपेट भएर त्यसरी पनि गरेँ, साह्रै चर्चित भएको थियो त्यो प्रहसन रविजीले गर्नुभएको थियो भने, त्यहाँ पनि म यो कला लाइनबाट चाहिँ पुरै बाहिर भएको थिइनँ, तर यहाँ जस्तो त थिएन, अब त्यहाँ सुटिङ भने चाहिँ छँदै थिएन भने मेरो फिल्महरू लागिरहेको थिएँ। टेली चलचित्रमा भन्दा फिल्ममा बढी तपाईँ आबद्ध हुनुहुन्छ जस्तो देखिन्छ? अहिले परिस्थिति अलिकति म फिल्ममा बढी बिजी भएको कारणले चाहिँ अहिले मैले सिरियलमा त्यति गर्ने मौका पाइरहेको छैन, जस्तो म जिरे खुर्सानीमा पनि गरिरहेको हो, ब्रेक फेयरमा पनि गरिराखेको हो, दुइटैमा थिएँ म, अब
अहिलेको सिचुएसन कस्तो भयो भने फिल्मको सुटिङको काठमाडौँभित्र सुटिङै हुन्छ अरे सबैको आउट अफ भ्याली काठमाडौँ बाहिर है कसैको पोखरा कसैको झापा कसैको पोखरा कसैको पर्वत कसैको पाल्पा यसले गर्दाखेरि लोकेसन एकदम फरक फरक भए हिसाबले गर्दाखेरि मैले त्यो सिरियलमा काम गर्ने मौकै पाइरहेको छैन यसको लागि चाहिँ म सम्पूर्ण हाम्रो दर्शकहरूसँग निम्नाथ भन्न चाहन्छु यो मेरो व्यस्तताको कारणले होइन भने मन उठा भएर पैसा दिएन भनेर होइन यो समयले गर्दाखेरि मैले भाग लिनु पाएको छैन पछि के मौका मिल्ने बित्तिकै फेरि त्यो सिरियलमा त घरि नै हाल्छु यहाँको रुचि चाहिँ सिरियलमा बढी कि फिल्ममा बढी अब पपुलारिटी मलाई जसले दियो त्यो टेलिभिजनै हो मेरो यत्रो मासमा जसले मलाई चिन्नुभयो त्यसको जन्मदाता भनेको नेपाल टेलिभिजन हो है त्यो नेपाल टेलिभिजन जसले मलाई जन्म दियो त्यसले बिर्सिन त कुरै आएन र त्यस त्यो त्यसको कार्यक्रमबाट मैले भाग्नु पनि मिल्दैन त्यसपछि आयो अनि फिल्मका कुरा अब टेलिफिल्म र फिल्ममा काम गर्दाखेरि त धेरै फरक हुन्छ होइन अब हामी एक दिनमा एक एपिसोड सिद्ध्याउँछौँ 40-45 मिनटको सिन अब फिल्ममा त्यो 40-45 मिनटको सिन गर्नु हो भनेदेखि झन्डै 20-25 दिन लाग्छ 20-25 दिन मिनिमम लाग्छ होइन त्यसले गर्दा काम गराएको शैली त्यसका टेक्निकलहरू टेक्निकल पार्टहरू धेरै फरक छ केही समय अघि यो चलचित्र के अरे यो टेलि श्रृङ्खलाहरू बन्द पनि भए होइन अहिले फेरि खुल्न थालेका छन् आउन थालेका छन् भनौँ आउन थालेका छन् यो बिचको बन्द भयो जतिखेर तपाईँलाई केही प्रभाव पर्यो कि परेन मलाई अलिकति कलाकारको नाताले मलाई प्रभाव त पर्यो यहाँ पनि अभिनय गरिरहनुहुन्थ्यो त्यसमा मलाई सबभन्दा बढी चित्त दुखाइ कहाँनिर भयो भन्नु होला भनेदेखि म एउटा नेपाली कलाकार भएको नाताले म जुनसुकै ठाउँमा जान्छु जहाँ पनि मान्छेलाई भन्छु तपाईँ हामी भनेको त नेपाली नेपाली कार्यक्रम हेर्नुहोस् मान्छेहरू च्यानल च्यान गरी गरी विदेशी सिरियल हेर्छन् मलाई असाध्यै चित्त दुख्छ नेपाली कार्यक्रम हेर्नुहोस् भनेर हामी जहाँ गएर भन्ने अब टेलिभिजन कार्यक्रमै नआउने अनि के हेर्नु अब टिभीमा अरू कार्यक्रम हेऱ्यो टक सो बाहेक केक पनि आउने खालि गफ होइन उसले बोलाएको छ गफ गरिरहेछ उसलाई बोलाएको छ गफ गरिरहेछ कि पोलिटिकल सबै त्यो ग्रिनियनहरूलाई त पोलिटिकल मतलब छैन होइन जुन च्यानल हेर्नुहोस् टक सो मात्रै हुन्छ अनि के हेर भन्नु त्यो चाहिँ मलाई असाध्यै खड्केको यो हाम्रो कलाकारलाई भन्दा पनि राष्ट्रलाई घाटा पुग्यो त्यसले त्यो बेला हामीले हाम्रो नेपाली कला संस्कृतिको जुन उत्थान गर्छौँ भनेर भन्छौँ त्यो चिज ठ्याक्कै माइनस हो त्यो बेला टेलिभिजनले ल कुनै मिडियाले नबनाए हामी आफै बनाउँछौँ भनेर पनि नेपाली गर्न सक्नु पर्थ्यो त्यो पनि भएन हाम्रो नेपाली जुन त्यत्रा दर्शकहरू हुनुहुन्थ्यो उहाँले चाहँदा चाहँदै पनि पाउँदै नपाएपछि अनि विदेशी च्यानल हेर्न बाध्य हुनुभयो कि त्यो चाहिँ बढी चित्त दुखाइ भएको थियो मेरो अलिकति पारिवारिक कुरा गरौँ गरौँ यहाँको बिहे कहिले मेरो बिहे 2040 साल माघ 6 गते हजुर 2040 साल माघी विवाह अथवा कति बेला त्यस्तै थियो म त्यति कलाकार भइसकेका थिइनँ रोगी रहरै थियो फाटाफुट्टा गर्थेँ अहिले जस्तो मलाई कसैले चिन्ने भने त्यो थिएन त्यसले गर्दा कुरा आयो माघी विवाहको मन पर्यो बिहे भन्दा अगाडि जस्तो तपाईँहरूलाई प्रेम प्रस्ताव तपाईँ राम्रो हुनुहुन्थ्यो पक्कै पनि होइन अहिले पनि राम्रो हुनुहुन्छ प्रेम प्रस्ताव आयो कि आएनन् खोइ त्यस्तो प्रस्ताव त्यस्तो केही पनि आएन हुन्छ त्यो बेला अब अहिले जस्तो मोबाइल पनि थिएन एसएमएस पनि थिएन फोन पनि थिएन त्यो बेला भनेको लभ लेटर हुन्थ्यो लभ लेटर पनि एक्लै अर्कोलाई दिन डराउँथे कोही बच्चालाई 5-10 पैसा दिएर जाने ऊ त्यो दिदीलाई दिएर आज भनेको यसरी त्यसरी 5-10 पैसा दिएर चिठी पठाउनु चलन थियो होइन त्यो चिज पनि भएन मोबाइल केही पनि भएन त्यस्तो मलाई नै आएन मैले नै लेखिनँ खै थाहा छैन यहाँले कसैलाई दिन मन लाग्यो कि यहाँलाई त्यो बेलामा यहाँले दिनु भएन मैले पनि दिन मैले पनि पाइनँ त्यस्तो रमाइलो छ परिवारबाट कतिको सन्तुष्ट हुनुहुन्छ म त यति सन्तुष्ट यति भाग्यमानी मान्छु नि मान्छेहरू चिन्नु पर्छन् हजुर भन्नुहोस् त तिमीहरूको परिवार कस्तो हो यो मेरो बिहा भएको 40 साल भन्यो नि 40 साल होइन 40 सालदेखि बिहा गरेको आज 74 सालको माग लाग्न लाग्यो एक दिन झगडा भन्ने भएको छैन झगडा एक दिन पनि अनि मान्छेहरू जेल पर्छ अरू कलाकारहरू जेल तिमीहरूको कस्तो जोडी हो यो झगडै नपर्ने भने नि हुन्छ त भन्छ
झगडा पर्ने कारण के त भने के अविश्वास हुनु पर्यो होइन अब कि झुटो बोल्नु प्रायः कलाकारहरूको त यो कलाकारितामा एकजना लागिसकेपछि व्यवहार बिग्रिन्छ घर परिवार बिग्रिन्छ पनि भनिन्छ देखिरहेको पनि छ त्यस्तो तपाईँको भएन मेरो त हुँदै भएन मैले भने आजसम्म आजको दिनसम्म हजुर अब तपाईँसँग कुरा गरेर छुटेपछि बिग्रेको कुरो होला के हुन्छ नत्र यहाँ आउँदैनसम्म पनि झगडा भने भएको छैन हाम्रो अहिले हास्य कलाकारहरू चाहिँ प्रायः जसो फिल्म निर्माणतर्फ लाग्नु भएको छ प्रड्युसर बन्नु भएको छ होइन तपाईँलाई पनि त्यस्तो मन लागेको छैन फिल्म बनाऊ जस्तो त्यसको लागि त पहिला पैसा हुनु पर्यो धेरै अभिनय गर्नुभएको छ सायद पैसा कमाउनु भयो होला भन्ने नजर सकिन्छ नि होइन त्यसरी पैसा कमाएको छैन त्यत्रो मारामार पैसा कमायो भनेदेखि म त्यसरी अमेरिका 7 वर्ष हराउनु नै हराउने थियो होला होइन नाम कमाएँ सबै कमाएपछि त्यो ठुलो सम्पत्ति मैले त्यसरी फिल्म बनाउने पैसा कमाएको छैन र मैले फिल्म बनाउने भन्ने जुन सोच बनाउनु भएको छ कि त्यो पनि छैन त्यो नचाहिने सोच त्यो टेन्सन 1 वर्षसम्म तपाईँले कथादेखि लिएर म्युजिक रेकर्डिङ गीत छानन ओहो त्यो 1 वर्षदेखि फिल्म हेर्दा पो 2 घन्टा 2.5 घन्टा हुन्छ त त्यसमा त 1 वर्ष मिनिमम तपाईँ खटिया खटे गरेर अनि त्यो पनि चल्दैन भने गरे खेल हेरै भइरहेको छ नि किन बनाउनु पऱ्यो अरे म चाहिँ त्यसमा छैन यहाँ अब तपाईँले एउटा सोलो डोलो प्रस्तुति दिनुभएको छैन अथवा नायक बन्नु भएको छैन भन्दा फरक नपर्ला होइन त्यस्तो मन लागेन तपाईँलाई कतैबाट अफर आएन नायक बन्नुहोस् भनेर अब नायकको कुरा गर्ने हो भनेदेखि जस्तो अब म चक्लेटी फेस त छैन मेरो तपाईँले थाहा छ होइन अब 16 वर्षको मान्छे यता त कता कता रिङ्कल पनि आइसक्यो होइन तर अहिले म अहिले जति पनि चलचित्रहरूमा मैले काम गरिराखेको छु जस्तो मैले हुर्रे भन्ने फिल्म त्यसको गीत त हेर्नुभयो होला ठेकीमा दही मदानीमा मै अहिले धेरै चर्चित झन्डै 11-12 लाख भ्युअर पुगिसक्यो त्यसमा कथाको आधारमा भन्ने हो भने नायकको रोल हो त्यो होइन त्यसै गरी अब अहिले मैले गरिरहेको छु बाँध मायाले भन्ने फिल्ममा त्यसमा नायक र नायिकाको भन्दा मेरो रोल बढी छ गाना पनि छ है अब अहिले गर्न अशोक शर्माजीको फिल्ममा पनि त्यसरी मेरो एकदम मेन क्यारेक्टर बनिरहेको छ मैले कथा चाहिँ भुलेको छैन भनिरहेको छ अब यसपछि रामशरण पाठकजीले बनाउँदै हुनुहुन्छ प्रदीप खड्काहरू मेरो उहाँ बाबु हामी दुईजना बाउ छोराको क्यारेक्टर त्यसमा पनि लिडिङ क्यारेक्टर मेरै छ भनेपछि क्यारेक्टरलाई हिरो मान्ने कि मान्छेलाई हिरो मान्ने होइन त्यति फरक हो होइन क्यारेक्टर चाहिँ मेरो लिडिङ नै भइरहेको छु अहिले सबै हजुर जस्तो तपाईँले धेरै खालको अभिनय गर्नुभएको छ धेरै रोल निभाउनु भएको छ वास्तविक जिन्दगीमा र यो रियल भनौँ रिलमा रियल लाइफ र रियल लाइफ भनिन्छ होइन त्यसपछि के फरक हुँदो रहेछ फरक हुन्छ भन्नुहोस् फरक हुन्छ जस्तो अभिनय भन्ने कुरो कस्तो हो भने तपाईँले जब तपाईँले मलाई एउटा स्क्रिप्ट दिनुभयो र यो डायलग बोल्नुहोस् भनेपछि त्यो डायलग मैले हेरेर त्यो कुन सिक्वेन्समा के त्यसमा म भिज्नुपर्छ म कसरी भिज्नुपर्छ त्यो चिज मैले भोगेको हुनुपर्छ क्या अनि मलाई फिलिङ आउँछ होइन जब मलाई त्यो कुरै थाहा छैन मैले जानेकै छैन भने मैले कसरी फिलिङ ल्याउने त्यसैले यो अभिनय गर्दाखेरि हामीले जिन्दगीमा जुन रियल लाइफमा भोग्या हुन्छौँ त्यही भोग्या चिजलाई हामीले रियल लाइफमा हामीले उतार्ने हो उतार्ने भनेपछि रियल लाइफ र रियल लाइफका कुराहरू मिल्छन् त्यही मिल्नै पर्छ त्यसलाई अलिकति अब सिँगार्ने विभिन्न नवरस हुन्छन् यो कला क्षेत्रमा होइन त्यसलाई नवरसले सिँगार्ने कुरो बेग्लै हो तर त्यो कथाभित्र त आफू डुब्नै पर्छ त्यसमा भिज्नै पर्छ त्यो जुन चाहिँ आफूले पहिला कुनै न कुनै रूपमा आफूले भोगेकै हुनुपर्छ है यो त्यसैले म के भन्छु भनेदेखि यो फिल्म कला यात्रा कलालाई चाहिँ के भन्छु भने म एउटा फटा बिदा पनि भन्छु कसरी फटा हजुर जे भने त्यसलाई हो भने देखाउनुपर्छ कि जति कति चलचित्र म चोर भएर खेलिरहेको छु म चोर हो त राम्रो नै गरिरहेको छु तर राम्राको विषय मैले जिन्दगी गर्दिनँ गरेको चिज नै गरेको छु यो फटा बिदा हो जे होइन होइन त्यसलाई हो गरेर देखाउनु पर्छ होइन त्यो फटा बिदालाई हामीले मान्छेलाई कसरी हुन्छ हो जस्तै त्यसलाई अलिकति मूर्ख बनाइदिने कि यो फटा बिदा हो हजुर पैसा लिएर उसैलाई बेकु बनाउने बिदा हो
चलचित्रमा बढी नै अभिनय गर्नुभएको छ. अहिलेको चलचित्रहरू निर्माण भइरहेका छन्, दिन प्रतिदिन बनिरहेका छन् होइन, चलचित्रहरू बढ्ने क्रम जारी छ. हजुर, कस्तो छ चलचित्र क्षेत्र अहिले? अहिले धेरै राम्रो भएको छ, असाध्यै राम्रो भएको छ. हजुर, मलाई सबभन्दा खुसी के लाग्छ भनेदेखि, नेपाली चलचित्रले विदेशी चलचित्रलाई विस्थापित गरिदिइरहेछ. विस्थापित म हेर्नुहोस्, अब मेरो नेचर भन्नुहुन्छ भनेदेखि म कोहीसँग झगडा गरेर फाइट खेलेर हिँड्ने नेचर त होइन मेरो, सबैसँग हाँस्छु खेल्छु बोल्छु. तर केही समय अगाडि जब म कुनै पार्टीमा जान्थेँ, बिहा होस् व्रत मनाउस् बाँच्ने होस् कुनै ब्याङ्केटमा कहीँ पार्टी प्यालेसमा गयो भने त्यहाँ मेरो झगडा पर्थ्यो. झगडा कोसँग पर्थ्यो भनेदेखि डिजेसँग. डिजे म भन्छु, ए भाइ नेपाली गीत छैन, ए हस् दाइ एउटा दुइटा बजाउँछ फेरि फेरि बजाउँछ, यति भयो अरू छैन गाडी एउटा दुइटा बज फेरि खप्नै सक्दिनँ. हुन त म गायक पनि होइन, गीतकार होइन, सङ्गीतकार होइन, के होइन, एउटा चित्त कहाँ थियो दुलाको नेपाली, दुलै नेपाली, दुला दुलाको बाबुआमा नेपाली, खाना आउने नेपाली, अनि खाइसके सबै पछि पैसा तिर्ने नोट नेपाली, सबै चिज नेपाली, नचाह चाहिँ हिन्दीमा नचाहिदिरहन्छ. मलाई खपिसक्नु हुँदैन थियो है, खपिसक्दै हुँदैन थियो र म गएर झगडा गर्न जान्थेँ. अब अहिले त्यो चिज सबै चलचित्रमा 101 गीतहरू जन्मिया छन्. हजुर, 101 गीत राम्रा छन्. अहिले तपाईँ हेर्नुभयो भने डिजेहरूले प्रायः नेपाली गीत पनि नचाहिएर पाउनुहुन्छ, त्यो एउटा खुसी लाग्यो, खुसीको कुरा एकदम. अब यसको अझै स्तर उन्नतिको लागि के गर्नु पर्ला, कसले स्तर उन्नति त हुन्छ नै, जस्तो यसमा अहिले भन्नु पऱ्यो भने अहिलेको नयाँ नायक नायिकाहरू है, अब टेक्निसियनहरू सबै यङ जेनेरेसनका आउनु भएको छ, उहाँले यो विषयमा पढ्नु पनि भएको छ, अनुभव गर्नु भएको छ, सब 101 ट्यालेन्टेड हुनुहुन्छ एकदमै है. यसले गर्दाखेरि अब आउने जेनेरेसन चाहिँ नि यिनीहरू अझ राम्रो हुन्छ, अझ राम्रो हुन्छ. उहाँहरू पढे लेखाए मान्छेको कुराहरू हुन्छ कि, अलिकति सोसाइटीमा हुन्छ उसले, अब पहिला जस्तो थिएन, अहिले त इन्टरनेटबाट हरेक चिज सबै जाने पनि हुन्छ, हेरे हुन्छ, भोगे हुन्छ, त्यो सबै चिज हामीले किन्नु पर्दैन कि, हामीले फ्रीमा त्यो चिज सबै पाइरहेको छौँ. त्यसले गर्दा अहिले आउने सबै टेक्निसियनदेखि लिएर हाम्रो कलाकारहरू सबै लाग्नु छ, सबै चिज राम्रो मिश्रण भयो भने राम्रो चिज आउँछै आउँछ. यहाँको अब भावी योजना के छ? भावी योजना भने चाहिँ मेरो दर्शकले अब तुरुन्तै यहाँलाई देख्न पाउने केमा, दर्शकले देख्न पाउने भनेको अब यो फागुनको 25 गते उसले भने रिलिज हुन्छ, त्यसपछि अब कन्टिन्यू मेरो सुटिङ चलि नै रहेछ. अब त्यही चलचित्र नै हो मेरो अहिलेलाई चाहिँ नि, केही समय म अलिकति अब यो टेलिभिजनबाट टाढा भएको छु, मौका पाउने बित्तिकै त्यसरी नै गर्छु. त्यो पनि काठमाडौँमै सुटिङ भइदियो भने म एकछिन टाइम निकालेँ टेलिभिजनमा, त्यो सिरियलमा नि गर्थेँ, लोकेसनै कहिले झापा कहिले पोखरा कहिले पाल्पा यस्तो भावेर समयले भ्याउनै सकिएन. अब मलाई दर्शकहरूले देख्ने भने तपाईँहरू देख्ने अहिले चलचित्रकै पर्दामै हो, चलचित्रमा दर्शकहरूले देख्नुहुन्छ. तपाईँले दुईवटा पुस्ता, लगभग दुईवटा पुस्तासँग काम गर्नुभयो, अघिल्लो पछिल्लो दुई पुस्ता, तिन पुस्तासँग काम गर्न चाहिँ सजिलो हुँदो रहेछ. सजिलो चाहिँ यस्तो छ भने अब अभिनय भने तिनटै पुस्तासँग लगातार गरिरहनु भएको छ होइन, जुन पुस्तासँग गऱ्यो नि अभिनय त अभिनय नै हो. हजुर, है अभिनयले पुस्ता माग्दैन, पुस्ता माग्ने केले भने अब यो अहिलेको प्रविधिहरूले चाहिँ पुस्ता धेरै फरक पार्यो. जस्तो पहिला मैले चलचित्रमा गर्दाखेरि त्यसको डबिङ गर्दाखेरि वाइल्ड डबिङ गर्नु पर्थ्यो, सुटिङमा त्यो जे बोल्यो त्यो नागरामा रेकर्ड हुन्थ्यो, अनि त्यो नागरामा जे सुन्यो हेडफोन सुनेर ठ्याक्क त्यो लिपसिङ गर्नु पर्थ्यो, अनि त्यसपछि रक एन्ड रोल भन्ने आयो, हेरेर ठुलो पर्दामा हेऱ्यो अनि सुन्यो ट्याक्कै लिपसिङ गर्यो. अब अहिलेको डिजिटलाइज सिस्टमले चाहिँ कस्तो भने हेर्ने र सुन्ने त हो, त्यहाँ के तपाईँको अलिकति ओल्ड तलब माथि के भयो भने त्यसलाई कम्प्युटरबाट मिलाएर सजिलो पनि भएको छ, धेरै फरक भएको छ अहिले प्रविधिले. अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा जहाँ रहँ जसरी रहँ है, सबैभन्दा पहिले एउटा गर्वका साथ भन्नुहोस् म नेपाली हुँ, जात जातिको कुरै नगर्नुहोस्, तपाईँ जुनसुकै जातिको होइन, पहिलो जात भने नेपालकै हो. र अर्को कुरो, हामी कतिपय मान्छेहरूले चाहिँ नि विदेशमा आफ्नो
विदेशी नागरिकता लिनुभएको छ त्यो लिनुहोस्, त्यसले बेफाइदा गर्दैन, राम्रो गर्छ, देशलाई पनि फाइदा गरेको छ, तपाईँहरू पठा गरे ब्रिटेन्सबाट देश चलेको छ, तपाईँ पनि आफ्नो सम्पन्न हुनुहुन्छ, सबै चिज राम्रो छ। तर एउटा कहाँ अनुरोध भने घमण्ड नगर्नुहोस्, म विदेशी नागरिक भएँ भनेर घमण्ड नगर्नुहोस्, किनभने तपाईँ दसौँ पुस्ता त्यही ठाउँमा त्यही देशको नागरिक भएर बस्नै भयो भने पनि तपाईँले चिन्ने एउटा त्यो चाहिँ यसको ओरिजिन कहाँ भन्दा त नेपालै हुन्छ दस पुस्तासम्म पनि है। त्यसैले दस पुस्तासम्मलाई सम्झिने काम गर्नुहोस्, ए यो काम नेपाली मूलकोले गर्यो है, नेपाललाई माया गर्नुहोस्, यति यही मेरो अनुरोध। हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै हस्। तपाईँले यो हाम्रो नेपाल भिजन नेपाल हजुर मलाई सम्झेर बोलाएर हिजोदेखि फोन गर्नुभयो, अहिले पनि फोन गर्नुभयो, म दौडेर आएँ हजुर, यदि मौका दिनुभयो सबैसँग मैले आफ्नो कुरा सेयर गर्ने मौका पाएँ, यसको लागि तपाईँहरू पनि सबै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हस् त आजको कार्यक्रममा हामीले हास्य कलाकार राजाराम पौडेलसँग रहेर कुराकानी गऱ्यौँ, कला क्षेत्रसँग र उहाँको व्यक्तिगत जीवन हामीले खोतल्ने प्रयास गऱ्यौँ। अर्को साता हामी यस्तै कलाकारहरूसँग विभिन्न कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्ते।